नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। दर्शक बिन्दुहरू, फेरि पनि मैले तपाईँहरूको माझमा एउटा विशेष भिडियोको साथमा म उपस्थित भएको छु। आजको भिडियोमा मैले तपाईँहरूको माझमा ए मेरो हजुर चार चलचित्रमा फेरि पनि बजारमा आउने सुरसार भएको छ र यहाँ पनि अभिनेत्री पक्कै पनि सुहाना थापालाई देख्न सक्नुहुनेछ भनेदेखि अभिनेता अनमोल केसीलाई देख्न सक्नुहुनेछ। मैले यो विषयमा छोटो भिडियो बनाएको छु, कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। र तपाईँहरूले यो लाइक अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोस् र हामीले अपलोड गरेको भिडियोलाई लाइक, फलो र सेयर पनि गर्नुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईँलाई पुगोस् र अन्य लाखौँ लाख दर्शकसम्म पनि पुगोस्। दर्शक बिन्दुहरू, मेरो हजुरको चौथो श्रृङ्खलामा अभिनेता अनमोल केसी पुनः दोहोरिने भएका छन्। पक्कै पनि मेरो हजुर चारको सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै अनमोल दोहोरिने पक्का भएको हो। सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै अनमोल दोहोरिने पक्का भएको हो। ए मेरो हजुर तिनमा काम गरेका अनमोलले चौथो श्रृङ्खलामा पनि अभिनेत्री सुहाना थापासँग जोडी बाँध्ने भएका छन्। सिनेमालाई झरना थापाले नै निर्देशन गर्नेछन्। ए मेरो हजुर तिन बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। यही सिनेमाबाट झरनाकी छोरी सुहाना थापाले पनि नेपाली रजत पटमा डेब्यू समेत गरेकी थिइन्। दर्शक बिन्दुहरू, सुनिल कुमार थापा प्रोडक्सन र सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने ए मेरो हजुर चार माघ 22 गतेदेखि छायाङ्कन गर्न सुरु गरिसकेको छ। यो तपाईँहरूलाई पनि अवगत्दै होला यदि भएन भने आजबाट थाहा पाउनुभयो। दर्शक बिन्दुहरू, यो फिल्म नेपाल, ओमन र हेडल्यान्डमा छायाङ्कन हुने। सिनेमाको बाँकी कास्ट एन्ड क्रु फाइनल भइसकेको छैन। अहिले यो सिनेमा निर्माण गर्न प्रड्युसर र कलाकारहरू सुटिङमै व्यस्त छन्। अबको केही दिनमा ट्रेलर अर्थात् कास्ट पनि बजारमा आउनेछ। तपाईँ सम्पूर्ण श्रोता तथा दर्शक बिन्दुहरू प्रतीक्षा पनि गर्नुहोला, किनकि ए मेरो हजुर थ्री एकदम राम्रो चलचित्र थियो भनेदेखि अझ राम्रो हुनसक्छ यो चार। त्यसैले तपाईँले प्रतीक्षा गर्नुहोला, केही दिनमा कास्ट पनि आउनेछ र गीतहरू पनि आउनेछन्। दर्शक बिन्दुहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अझ हाम्रो यो भिडियोलाई राम्रो बनाउन के गर्नु पर्ला? हामी तपाईँकै सल्लाह सुझावको अपेक्षामा छौँ र हामीलाई हौसला दिनको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै अन्य भिडियोहरूको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।